Okay, यो एउटा न्यूमेरिकल हेर्नुस् त यो शेयर भइरहेछ नि है यो स्क्रिन PDF फाइल so the distance between two stops is 1.2 kilometer here. The scheduled speed of 40 km per hour is required to cover that distance. The stop is of 18-second duration. The values of the acceleration and retardation are 2 km per hour per second and 3 km per hour per second respectively. Then determine the maximum speed over the run. Assume a simplified trapezoidal speed time curve भनेर भनेको रहेछ है. सो एकचोटि यो हेर्नुस् त यो प्रब्लम एकचोटि अस्ति हामीले चाहिँ सिम्प्लिफाइड ट्रापेजोइडल र चाहिँ सिम्प्लिफाइड ट्रापेजोइडल र क्वाड्रिलेटरल चाहिँ हामीले दुईटा चाहिँ हेरेको थियौँ नि त हैन. सो त्यसमा चाहिँ हामीले अब यो सिम्प्लिफाइड ट्रापेजोइडल स्पिड टाइम कर्भ छ त्यसको चाहिँ न्यूमेरिकल हो यो. सो वी हेभ द एक्सेलरेसन 2 km per hour per second and retardation beta 3 km per hour per second and scheduled speed, that is scheduled speed is 40 km per hour and distance of run is 1.2 km. That are the given values है. So नाउ तपाईले चाहिँ अब यो शेड्युल टाइम भनेर तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्छ. शेड्युल टाइम भनेको चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो, we have the distance 1.2 km and the schedule speed 40 km per hour. सो यसलाई चाहिँ हामीले अब 40 km per hour लाई चाहिँ हामीले चाहिँ सेकेन्डमा लग्यौं भने डिस्टेन्स त किलोमिटरमै युज गर्यौं भने किलोमिटर दैट कट हुने भयो. सो शेड्युल टाइम भनेको डिस्टेन्स बाई भेलोसिटी गर्यौं भने दैट गिव्स 108 सेकेन्ड है. 108 सेकेन्ड चाहिँ हाम्रो शेड्युल टाइम आयो. अनि हाम्रो स्टप ड्युरेसन गिभन छ यहाँ. स्टप ड्युरेसन चाहिँ 18 सेकेन्ड छ. सो यो चाहिँ भ्यालु टिपेर चाहिँ सल्भ गर्दै जानुस् त. So we have the total schedule time 108 seconds and stop time that is 18 seconds. That gives the actual run time 90 seconds. हाम्रो actual run time I suppose. So हामीले अस्ति यो ट्रापेजोइडल चाहिँ स्पिड टाइम कर्भबाट चाहिँ म्याक्सिमम स्पिड vm निकाल्नको लागि चाहिँ हामीले जुन एक्सप्रेसन डिराइभ गरेका छौं नि फाइनली है. म्याक्सिमम स्पिड vm इक्वल्स टु t by 2x minus square root t square by 4x square minus 3600 d by x भनेर अस्ति चाहिँ हामीले क्याल्कुलेट यो चाहिँ डिराइभ गरेका छौं है.
अब यो तपाईहरुले त्यो सुरुदेखि हामीले जुन चाहिँ एक्सप्रेसनबाट डिराइभ गरेका थियौं त्यही एक्सप्रेसन युज गरेर चाहिँ सल्भ गरे पनि हुन्छ हैन। अब हामीले यो फाइनल एक्सप्रेसन युज गर्दा पनि हुन्छ। वेयर x भनेको यो टिप्नुस् त म्याक्सिमम स्पिड vm इक्वल्स टु चाहिँ 1 t by 2x minus root under t square by 4x square minus 3600 d by x। अब यसमा हामीले x को एजम्पसन के गरेका थियौं भने x इक्वल्स टु 1/2 अल्फा प्लस 1/2 बीटा। अल्फा एक्सेलरेसन थियो, बीटा चाहिँ रिटार्डेसन थियो। अब यसमा t भनेको त टोटल टाइम अफ रन भइहाल्यो, d भनेको चाहिँ डिस्टेन्स भइहाल्यो हैन। त्यो डिस्टेन्स ट्राभल ड्युरिङ एक्सेलरेसन प्लस डिस्टेन्स ट्राभल ड्युरिङ फ्री रन प्लस डिस्टेन्स ट्राभल ड्युरिङ रिटार्डेसन। सो तपाईले अब यही चाहिँ x को भ्यालु 1/2 अल्फा प्लस 1/2 बीटा गरेर क्याल्कुलेट गर्नुभयो भने यु विल फाइन्ड द भ्यालु अफ x। एन्ड देन चाहिँ टोटल रन टाइम चाहिँ वी हेभ क्याल्कुलेटेड 90 सेकेन्ड एन्ड टोटल डिस्टेन्स चाहिँ हाम्रो कति छ 1.2 किलोमिटर। सो हामीले यो भ्यालु चाहिँ इनपुट गर्यौं भने देन टोटल vm भनेको चाहिँ कति आयो 71.88 किलोमिटर पर आवर है। हामीलाई चाहिँ त्यो म्याक्सिमम स्पिड चाहिँ सोधेको थियो। सो हामीले 71.88 किलोमिटर पर आवर भनेर क्याल्कुलेट गर्न सक्यौं। अर्को क्वेसन हेर्नुस् त। अर्को प्रब्लममा चाहिँ स्पिड टाइम कर्व अफ ट्रेन क्यारिज द फलोइङ प्यारामिटर भनेको छ। यो क्याल्कुलेट गरिहाल्नुस् ल। इट हैज फ्री रनिङ अफ 12 मिनट 12 मिनटको फ्री रन छ। यूनिफॉर्म एक्सेलरेशन अफ 6.5 किलोमिटर पर आवर पर सेकेन्ड फर 20 सेकेन्ड एन्ड यूनिफॉर्म डिसेलरेशन अफ 6.5 किलोमिटर पर आवर पर सेकेन्ड टु स्टप द ट्रेन and a stop of 7 minutes चाहिँ बाँकी छ। So then determine the distance between the two stations, the average and the schedule speed चाहिँ सोधेको छ है। फर्स्ट अफ अल तपाईले यो स्पिड टाइम कर्भ नै ड्र गरेर स्टार्ट गर्नुभयो हुन्छ। सुरुमा चाहिँ यूनिफॉर्म एक्सेलरेशन अफ 6.5 किलोमिटर पर आवर पर सेकेन्ड फर 20 सेकेन्ड छ। सो यूनिफॉर्म एक्सेलरेशन को लागि चाहिँ
युनिफर्म एक्सेलरेसनको टाइम भयो। युनिफर्म एक्सेलरेसनमा चाहिँ हाम्रो 6.5 किलोमिटर पर आवर पर सेकेन्ड छ। यो 20 सेकेन्ड छ सुरुको टाइम। अनि बिचको फ्री रन टाइम 12 मिनट छ। सो 12 6 720 सेकेन्ड भयो यसमा। यसमा चाहिँ हाम्रो कति भयो त 720 सेकेन्ड भयो। यो चाहिँ हाम्रो 20 सेकेन्डको छ, 20 सेकेन्डको छ। अनि यो रिटार्डेसन पनि चाहिँ 6.5 किलोमिटर पर आवर भनेको छ। अनि यो युनिफर्म चाहिँ डिएसेलरेसन भनेको छ। यसको मिनिङ त यसको टाइम पिरियड पनि 20 सेकेन्ड नै लाग्ने भयो, 20 सेकेन्ड नै लाग्ने भयो। सो यसरी हामीले यहाँबाट के क्लियर हुन्छ भने we have the acceleration 6.5 kilometer per hour per second that is given, acceleration period 20 second. So maximum speed भनेको हामीले नर्म सिम्पली यो चाहिँ अल्फा इन्टु t1 हैन, एक्सेलरेसन इन्टु टाइम गर्यो भने म्याक्सिमम स्पिड हामीले थाहा पाउन सक्छौँ। सो म्याक्सिमम स्पिड भनेको चाहिँ यो फ्री रनको स्पिड नै हो। यो चाहिँ यसमा जुन यो ट्र्यापेजोइडल चाहिँ एजम्सनमा। अनि म्याक्सिमम स्पिड भनेको चाहिँ अब कति आयो त भन्दाखेरि 6.5 इन्टु 20 130 किलोमिटर पर आवर आयो। सो हाम्रो फ्री रनिङ टाइम भनेको 12 मिनट छ। 12 मिनट भनेको द्याट इज 720 सेकेन्ड भयो। अनि टाइम फर रिटार्डेसन चाहिँ अब यही म्याक्सिमम स्पिड डिभाइड बाई चाहिँ रिटार्डेसन हो हैन, म्याक्सिमम स्पिड डिभाइड बाई रिटार्डेसन हो। त्यो भनेको त्यही चाहिँ म्याक्सिमम स्पिड 130 किलोमिटर पर आवर डिभाइड बाई रिटार्डेसन भनेको 6.5 चाहिँ गिभन छ, द्याट इज ओके 6.5 किलोमिटर पर आवर पर सेकेन्ड। सो द्याट गिभ्स 20 सेकेन्ड। त्यही नै भइहाल्यो। अब यो त हामीले सिम्पली यहाँबाट चाहिँ युनिफर्म एक्सेलरेसनको 6.5 बाट चाहिँ 20 सेकेन्ड छ भने युनिफर्म डिएक्सेलरेसनको 6.5 को स्पिडबाट नि 20 सेकेन्ड आउँछ भन्ने थाहा भइहाल्छ। सो यति थाहा भइसकेपछि हाम्रो चाहिँ टोटल के आयो। अब हामीलाई चाहिँ डिस्टेन्स बिट्विन टु स्टेसन निकाल्नु पर्ने छ, द एभरेज र सेड्युल स्पिड निकाल्नु पर्ने छ हैन। यहाँसम्म लेख्नुभयो?
सो अब नाउ डिस्टेन्स ट्राभल ड्युरिङ द एक्सेलरेसन पिरियड निकाल्नको लागि चाहिँ हामीले सिम्पली त्यो चाहिँ यो फर्स्ट ट्रायंगल यो ट्रायंगलको चाहिँ एरियाले चाहिँ हाम्रो के दिन्छ त डिस्टेन्स ट्राभल दिन्छ नि हैन यो टोटल चाहिँ कर्वको एरियाले हामीलाई चाहिँ टोटल डिस्टेन्स आउने हो भेलोसिटी इन्टु टाइम गरेपछि सो हाम्रो फर्स्ट ट्रायंगल जुन एक्सेलरेसन टाइमको चाहिँ ट्रायंगल छ यसको चाहिँ हामीले एरिया निकाल्यौं के रे त्यो एरिया निकाल्यौं भने दैट गिव्स द डिस्टेन्स d1 ड्युरिङ एक्सेलरेसन सो हामीले चाहिँ त्यसको लागि चाहिँ यो हाफ इन्टु vm म्याक्सिमम भेलोसिटी इन्टु टाइम गर्यौं भने त्यहाँबाट चाहिँ हामीले त्यसको चाहिँ डिस्टेन्स पाउँछौं अब खाली यहाँ चाहिँ के किलोमिटर पर आवर र सेकेन्ड छ सो त्यसलाई चाहिँ हामीले सेकेन्डमा कन्भर्ट गर्नको लागि चाहिँ हामीले यो 3600 लिएका छौं सो यसको हाम्रो किलोमिटर चाहिँ हाम्रो कति आयो 0.36 किलोमिटर चाहिँ हाम्रो यो एक्सेलरेसनको टाइमको डिस्टेन्स आयो सिमिलरली डिस्टेन्स ट्राभल ड्युरिङ फ्री रनिङ पिरियडमा चाहिँ हाम्रो त्यसको जुन टोटल भेलोसिटी इन्टु टाइम गर्यौं भने vm इन्टु t गर्यौं भने यसको चाहिँ यो चाहिँ टोटल vm इन्टु t यो रेक्टेंगल छ यसको चाहिँ vm इन्टु t गर्यौं भने त्यसको डिस्टेन्स आउँछ सो त्यसो गर्यो भने दैट गिव्स 26 किलोमिटर चाहिँ हाम्रो फ्री रन रहेछ अनि त्यसपछि चाहिँ द डिस्टेन्स ट्राभल ड्युरिङ ब्रेकिङ पनि हाम्रो त्यही नै यो 0.36 किलोमिटर नै आउँछ किनभने त्यो दुईटा ट्रायंगल चाहिँ के छ त्यो उस्तै नै छ चाहिँ सेम साइजकै नै छ आइडेन्टिकल छ सो त्यो हुनाले चाहिँ अब टोटल डिस्टेन्स भनेको चाहिँ हामीले के गर्न सक्यौं त सिम्पली यो d1 + d2 + d3 गर्न सक्यौं कि है सो d1 + d2 + d3 गर्यौं सो त्यसो हुनाले चाहिँ हाम्रो टोटल डिस्टेन्स अफ टु स्टेशन्स भनेको 26.724 किलोमिटर आयो कि है 26.724 किलोमिटर आयो यहाँ केही यति लेखिहाल्नुस् त अब त हामीलाई चाहिँ एभरेज स्पिड निकाल्नको लागि चाहिँ टोटल डिस्टेन्स डिवाइड बाइ चाहिँ हाम्रो टाइम जुन एक्सेलरेसन चाहिँ फ्री रन र डिएक्सेलरेसनको टोटल टाइमले चाहिँ हामीले डिवाइड गर्यौं भने दैट गिव्स द एभरेज स्पिड है यहाँ एभरेज डिस्टेन्स भएछ है एभरेज स्पिड चाहिँ हामीले यसरी निकाल्न सक्यौं त्यो भनेको चाहिँ हाम्रो टोटल डिस्टेन्स 26.724 किलोमिटर आयो
अनि हाम्रो चाहिँ यो टाइम भनेको चाहिँ 20 सेकेन्ड 720 सेकेन्ड र 20 सेकेन्ड छ। अब त्यसलाई चाहिँ हामीले आवरमा कन्भर्ट गऱ्यौँ, सो डिभाइड बाई 3600 गरेर, सो यो मल्टिप्लाई बाई 3600 हुन गयो। सो द्याट गिभ्स 126.58 किलोमिटर पर आवर चाहिँ हाम्रो यो एभरेज स्पिड आयो। अनि अर्को शेड्युल स्पिड भनेको छ। शेड्युल स्पिडमा चाहिँ हामीले स्टप टाइम पनि एड गर्नुपर्ने हुन्छ। सो हामीलाई क्वेसनमा स्टपेज टाइम गिभन छ। स्टपेज टाइम कति गिभन छ यहाँनिर? स्टप टाइम चाहिँ 7 मिनट गिभन रहेछ है। सेभेन मिनटको चाहिँ स्टप टाइम छ। भनेपछि यहाँ 70, यो चाहिँ अलि मिस्टेक भयो कि है, यहाँ 7 मात्र हुनु पर्यो है। एकचोटि सल्भ गर्दै हेर्नुहोस् त। सेभेन मिनट भनेपछि त 420 सेकेन्ड 420 सेकेन्ड हुनु पर्यो। यसो गर्दा यसको क्यालकुलेसनमा के फरक पर्छ? क्यालकुलेसन चाहिँ यो 7 नै राखेर गरेको छ। त्यहाँ लेख्दा मात्र 70 भएको है, 70 भएको। सो शेड्युल स्पिड चाहिँ 81.53 किलोमिटर पर आवर आउँदो रहेछ। सो यसमा खालि के गर्नु पर्यो भने एभरेज चाहिँ स्पिडमा चाहिँ हामीले स्टप टाइमलाई चाहिँ लिँदैनौँ, बट शेड्युल स्पिडमा चाहिँ स्टप टाइमको लागि पनि लिन्छौँ है। यो एक्जाम्पल 3 वाला यो प्रब्लम चाहिँ गरेर मलाई एकचोटि आन्सर भनिहाल्नुहोस् त। An electric train is to have an acceleration and braking retardation of 0.6 km per hour per second and 3 km per hour per second. So यसमा चाहिँ एक्सेलरेसन र ब्रेकिङको चाहिँ त्यो चाहिँ भ्यालु चाहिँ फरक छ। If the ratio of the maximum speed to the average speed is 1.3 and the time for stop is 25 seconds, then determine the scheduled speed of a run of 1.6 km. Assume the simplified trapezoidal speed time curve. यो सल्भ गर्नुहोस् त। 5 मिनटको टाइम छ, सल्भ गरेर एकचोटि भन्नुहोस् त मलाई।
कतिसम्म सल्भ गर्नुभयो भन्नुस् त? So we have given the acceleration 0.6 km/h and retardation 3 km/h, and the distance of run 1.6 km given छ. So हाम्रो टोटल टाइम अफ रन चाहिँ हामीले t सेकेन्ड चाहिँ एजुम्सन गर्यौं भने त्यति बेला हामीले एभरेज स्पिड भनेको चाहिँ हाम्रो टोटल डिस्टेन्स इन्टु 3600 डिवाइड बाइ t भनेर गर्न सक्छौं. सो त्यसो गर्यो भने हाम्रो किलोमिटर छ. सो 56760 डिवाइड बाइ t km/h चाहिँ एभरेज स्पिड भन्न सक्छौं. अनि हामीलाई यहाँ के गिवन छ भने रेशियो अफ म्याक्सिमम स्पिड टु एभरेज स्पिड भनेको म्याक्सिमम स्पिड vm बाइ एभरेज स्पिड भनेको चाहिँ 1.3 गिवन छ रेशियो. सो हामीले चाहिँ म्याक्सिमम स्पिड भनेको 1.3 इन्टु एभरेज स्पिड va गर्न सक्छौं. सो त्यसरी चाहिँ हामीले म्याक्सिमम स्पिडको लागि 1.3 इन्टु 5760 डिवाइड बाइ t गर्न सक्छौं. सो दैट गिव्स 7488 बाइ t km/h चाहिँ हामीले यो म्याक्सिमम स्पिडको चाहिँ एक्सप्रेसन लेख्न सक्छौं इन द टर्म अफ टोटल रन टाइम t है. यो एक्सप्रेसन हामीले अस्ति डेरिभेसनको बेलामा एक्सप्रेसन निकालेका थियौं. vm स्क्वायर टाइम्स जो चाहिँ x थियो 1/2 अल्फा प्लस 1/2 बीटा माइनस vmt ओके. यहाँ प्लस 3600 d इक्वल्स टु 0 जस्तो लाग्छ. यहाँ अलिकति मिस्टेक भयो चाहिँ 3600 d अनि इक्वल्स टु 0 इक्वेसन आएको थियो हाम्रो अस्ति डेरिभेसन गर्दाखेरि. vm स्क्वायर टाइम्स 1/2 अल्फा प्लस 1/2 बीटा माइनस vmt प्लस 3600 d इक्वल्स टु 0 यो इक्वेसन चाहिँ हामीले अस्ति सल्भ गर्दा निकालेका थियौं. सो त्यहाँबाट चाहिँ हामीले vm स्क्वायरको एक्सप्रेसन निकाल्यौं भने यो vmt प्लस vmt भयो. राइट साइडमा जाँदाखेरि माइनस 3600 d डिवाइड बाइ 1/2 अल्फा प्लस 1/2 बीटा भनेर हामीले लेख्न सक्यौं. सो यसमा चाहिँ हामीलाई के छ त भने अब यहाँ t 37.4 यो चाहिँ अब हामीले vm को एक्सप्रेसन इन टर्म्स अफ t त यहाँ निकालेका छौं हैन. vm को एक्सप्रेसन चाहिँ 7488 बाइ t भनेर इन टर्म्स अफ t म्याक्सिमम स्पिड को चाहिँ एक्सप्रेसन इन टर्म्स अफ t निकालेका छौं भनेपछि अब यो 7488 बाइ t इन्टु t माइनस 3600 इन्टु डिस्टेन्स भनेको 1.6 छ. अनि हामीलाई एक्सेलरेसन 0.6 दिएको छ. रिटार्डेसन चाहिँ 3 गिवन छ. भनेपछि हाम्रो यो t र t कट भइसकेपछि हामीले यहाँबाट म्याक्सिमम स्पिड vm चाहिँ निकाल्न सक्यौं है. हाम्रो म्याक्सिमम स्पिड vm आइसकेपछि हाम्रो जुन एभरेज स्पिड निकाल्न सक्छौं. एभरेज स्पिड चाहिँ हामीलाई म्याक्सिमम स्पिड र एभरेज स्पिडको रेशियो 1.3 थियो. सो
म्याक्सिमम स्पिड डिभाइड बाई 1.3 गरेर चाहिँ हामीले एभरेज स्पिड निकाल्न सक्छौँ. सो एभरेज स्पिड इज calculated as 31.9923 किलोमिटर पर आवर. सो यहाँबाट हामीले एक्चुअल टाइम अफ रन चाहिँ निकाल्न सक्यौँ. सो एक्चुअल टाइम अफ रन पनि हामीले जुन त्यो डिस्टेन्स बाई भेलोसिटी एभरेज स्पिड सो त्यो गऱ्यौँ भने हाम्रो जुन एक्चुअल टाइम अफ रन पनि 180.0433 सेकेन्ड आयो. सो जब एक्चुअल टाइम अफ रन आउँछ त्यसपछि हामीले शेड्युल टाइम निकाल्न सक्यौँ. एक्चुअल टाइम अफ रन प्लस टाइम अफ स्टप गरेर. सो वी हेभ द टाइम अफ स्टप 25 सेकेन्ड. सो 25 सेकेन्डको चाहिँ स्टप टाइम हामीलाई गिभन छ. सो त्योबाट चाहिँ हामीले टोटल शेड्युल टाइम पनि निकाल्न सक्यौँ र शेड्युल स्पिड पनि अब हामीले निकाल्न सक्छौँ है. हामीले यो शेड्युल टाइम युज गरेर डिस्टेन्स बाई टाइम गऱ्यौँ भने देन चाहिँ हामीले शेड्युल स्पिड पनि निकाल्न सक्यौँ. केही छ डिस्कसन गर्नुपर्ने यहाँ भन्नुहोस् त. विज्ञान पोखरेल. हजुर सर. सल्भ गरिराख्नु भएको छ. हजुर सर. बोल्दै बोल्नु भएन बिचमा. अनि कपीमा त लेखिरहनु भएको छ नि विज्ञान. लेख्दैछु सर. Okay, so we have the next problem. The distance between two stops is 5 kilometers. The train has scheduled speed of 50 kilometers per hour. The train accelerates at 2.5 kilometers per hour per second and retards at 3.5 kilometers per hour per second. And the duration of stop is 55 seconds. Determine the crest speed over the run assuming the trapezoidal speed time curve. यो सजिलो छ एकदम. छिटो मलाई आन्सर भनिहाल्नुहोस् त. यो तपाईहरुको के बोल्दै बोल्नु भएन नि त.
हेलो हजुर हजुर सर, त्यो बिएम 52.64 केएमपिएच आउँछ। कति आयो अरे भन्नुहोस् त 52.64। भिएम भिएम भन्नुभएको होइन यस सर। 63.556 किलोमिटर पर आवर छ। हेर्नुहोस् त कहाँनिर प्रब्लम भयो। सर, त्यो अघिको त्यो पोलिनोमियल इक्वेसन छ, त्यसमा त्यो राखेर सल्भ गरेर आउँदैन। मैले त्यस्तै कुनमा गरेको। भन्नुभयो? ए 360बाट घटाउनु पर्ने रहेछ, त्यहाँ मिस्टेक भएको छ। सरी। सर तलकै क्वेसन देखाउनु न। के प्रब्लम भएको रहेछ तपाईँकोमा? त्यो स्टप टाइम सर, त्यो घटाउनु बिर्सेको थियो। मिल्छ एन्सरले 63.56 आउँछ। सबैको क्लियर भयो होला है? मैले अब यसमा सबै चेक गरेँ है त। ओके, सो नाउ अहिले चाहिँ अब यसमा चाहिँ हाम्रो ट्रेन इज रिक्वायर्ड टु रन बिट्विन टु स्टेसन्स 1.5 किलोमिटर अपार्ट at an average speed of 42 kilometer per hour. Speed is to be made to a simplified quadrilateral speed time curve. If the maximum speed is limited to 65 km per hour, acceleration to 2.5 km per hour per second, and the costing and the braking retardation is 0.15 and 3 km per hour per second respectively. Determine the duration of acceleration, costing and braking period. तपाईँलाई एउटा यहाँ एउटा सोधिहालौँ, तपाईँलाई चाहिँ यदि यो क्वाड्रिल्याटरल हो कि ट्रापेजोइडल हो केही पनि भनेन र तपाईँ आफैले छुट्याउनु पर्यो भने कसरी छुट्याउने होला भन्नुहोस् त? क्वाड्रिल्याटरल र चाहिँ ट्रापेजोइडल मेन्सन गरेन, तपाईँले यु हेभ टु चाहिँ आफैले छुट्याउनु पर्यो, त्यति बेला चाहिँ कसरी छुट्याउने होला?
हाम्रो चाहिँ क्वाड्रिलेटरलमा चाहिँ यस्तो के हुन्छ, फ्री रन हुन्छ, कन्स्ट्यान्ट स्पिड हुन्छ। हाम्रो क्वेसनमा यदि फ्री रन भन्यो भने त्यो क्वाड्रिलेटरल चाहिँ के भन्छ ट्र्यापेजोइडल हो हैन। क्वाड्रिलेटरल भन्यो भने चाहिँ त्यसमा चाहिँ के हुन्छ, कोस्टिङ हुन्छ नि। यो के त्यसमा चाहिँ यो जुन क्वाड्रिलेटरलमा चाहिँ सुरुमा एक्सेलरेसन हुन्छ, अनि कोस्टिङ हुन्छ, अनि रिटार्डेसन हुन्छ। भने चाहिँ यो कोस्टिङ आयो भने चाहिँ त्यो चाहिँ हाम्रो क्वाड्रिलेटरल भयो, यो फ्री रन आयो भने चाहिँ त्यो ट्र्यापेजोइडल भयो भनेर हामीले आइडेन्टिफाई गर्नुपर्छ, यदि मेन्सन गरेन भने पनि है। सो यहाँ एक्सेलरेसन, कोस्टिङ र ब्रेकिङ भन्ने बित्तिकै त्यो चाहिँ क्वाड्रिलेटरल हो है। एक्सेलरेसन, फ्री रन र ब्रेकिङ भन्यो भने त्यो चाहिँ ट्र्यापेजोइडल हो। यसरी छुट्याउन सकिन्छ। तर अहिले चाहिँ अब यहाँ क्वाड्रिलेटरल नै भनिएको छ, अब सधैँ भन्दैन यो कुरा। सो सुरुमा चाहिँ अब हामीले यो फिगरको टाइपको भयो। अहिले ट्रेन इज रिक्वायर्ड टु बी, यो चाहिँ टोटल टु स्टेसन 1.5 किलोमिटर छ, एभरेज स्पिड अफ 42 किलोमिटर पर आवर छ। द रन इज टु बी मेड टु अ सिम्प्लिफाइड क्वाड्रिलेटरल टाइम स्पिड कर्व। द मैक्सिमम स्पिड इज लिमिटेड टु 65 किलोमिटर पर आवर, and the acceleration, costing, or braking speed ratio there. So determine the duration of acceleration, costing, and braking periods. So distance between two stations say 1.5 kilometers, average speed say 42 kilometer per hour, maximum speed 65 kilometer per hour, acceleration 2.5 kilometer per hour per second, costing retardation 0.15 kilometer per hour per second, braking 3 kilometer per hour per second. So हामीलाई duration of acceleration निकाल्नको लागि maximum speed by अल्फा गर्न सक्छौं। जो maximum speed यहाँबाट चाहिँ यो maximum पुग्या हुन्छ, अनि यो costing हुन्छ, अनि यो retardation हुन्छ। maximum speed भनेको यो टाइमको स्पिड हो, maximum peak टाइमको। सो vm by अल्फा गर्यो भने acceleration को टाइम आउँछ, that is 26 सेकेन्ड चाहिँ छ। एक्चुअल टाइम अफ रन निकाल्नको लागि चाहिँ हामीलाई यो 42 के दिएको छ, एभरेज स्पिड दिएको छ भनेपछि टोटल डिस्टेन्स बाइ एभरेज स्पिड गर्यौं भने हाम्रो एक्चुअल टाइम अफ रन आउँछ। सो 1.5 डिवाइड बाइ चाहिँ 42 सेकेन्ड। त्यसलाई चाहिँ हामीले आवरमा के गरौँ, यो 1.5 किलोमिटर छ, 42 हाम्रो चाहिँ किलोमिटर, एभरेज स्पिड किलोमिटर पर आवर छ। यसलाई हामीले सेकेन्डमा कन्भर्ट गर्यौं भने we get the 125.57 सेकेन्ड, द एक्चुअल टाइम अफ रन यो आयो। अब ब्रेक लगाउनु भन्दा पहिलेको स्पिड जुन यो टर्म कोस्टिङको एट लास्टको स्पिड, ब्रेकिङको सुरुको पोइन्टको स्पिडलाई चाहिँ यसले v2 एजम्सन गरौँ। सो बिफोर एप्लाइङ द ब्रेक्स लेट्स द स्पिड बी v2। हामीले यहाँ vm को भ्यालु चाहिँ म्याक्सिमम स्पिड चाहिँ 65 किलोमिटर पर आवर गिभन छ। यसको स्पिड चाहिँ 65 किलोमिटर पर आवर पर सेकेन्ड दिएको छ भनेपछि हामीले यो चाहिँ ड्युरेसन अफ कोस्टिङ निकाल्न सक्छौं। त्यो भनेको vm माइनस v2 माइनस यो कोस्टिङ चाहिँ रिटार्डेसन रेट, त्यसलाई हामी bc भनेर एजम्सन गरेका छौं। सो हामीले 65 माइनस v2 डिवाइड बाइ यो कोस्टिङ रिटार्डेसन को रेट लियौं भने चाहिँ हाम्रो ड्युरेसन अफ कोस्टिङ t2 आउँछ। ओके, सिमिलरली ड्युरेसन अफ ब्रेकिङ निकाल्नलाई v2 बाइ चाहिँ यो रिटार्डेसन रेट गर्यौं भने यहाँबाट चाहिँ हाम्रो रिटार्डेसन रेट 3 छ, यहाँबाट हामीले ड्युरेसन अफ ब्रेकिङ चाहिँ v2 बाइ 3 निकाल्न सक्छौं। सो टोटल एक्चुअल टाइम अफ रन भनेको चाहिँ एक्सेलरेसन टाइम प्लस कोस्टिङ टाइम प्लस ब्रेकिङ टाइम t1 प्लस t2 प्लस t3 गरेर चाहिँ हामीले एक्चुअल टाइम अफ रन निकाल्छौं। सो हामीले जुन एक्चुअल टाइम अफ रन चाहिँ 128.57 सेकेन्ड निकालेका छौं। यहाँबाट चाहिँ हामीले यो सल्भ गर्न सक्छौं। यो सल्भ गर्यौं भने we will get the speed before the retardation. So that means at the end of the costing र at the start of retardation भन्दा एउटै पोइन्ट भयो। सो v2 52.25 किलोमिटर पर आवर चाहिँ आउँदो रहेछ। अब हामीले यहाँबाट ड्युरेसन अफ कोस्टिङ पनि निकाल्न सक्यौं त्यही एक्सप्रेसनमा लगेर v2 इनपुट गरेर, ड्युरेसन अफ ब्रेकिङ पनि त्यही v2 चाहिँ इनपुट गरेर निकाल्न सक्यौं भनेपछि हाम्रो यो क्वेशनले सोधेको चाहिँ सबै निकाल्न सक्छौं कि।
सो हामीले पहिला चाहिँ यो ट्र्यापेजोइडल र क्वाड्रिलेटरलको डायग्राम बनाउने बित्तिकै यसमा केही पनि गाह्रो छैन है। न्युमेरिकलहरू यस्तै नै टाइपको हुन्छ यसमा। रिना तपाईँहरूकोमा लाइन आयो? हजुर सर, अब स्टार्ट गर्दा हुन्छ। हुन्छ, तपाईँहरू स्टार्ट गर्नुहोस् न त अब है। सबैजना यहाँ चाहिँ लास्टसम्म क्लासमा रहनु होला है यो प्रेजेन्टेसनसम्म। अर्को टपिक चाहिँ यो मैले मोटरको स्पिड कन्ट्रोलको पनि भनेको छु, कसैलाई इन्ट्रेस्टेड छ भने मोटरको स्पिड कन्ट्रोलमा पनि चाहिँ प्रेजेन्ट गर्ने है। ओके रिना, चाहिँ तपाईँहरूले स्क्रिन सेयर गर्न मिलेको छ नि अहिले है? हजुर सर। स्क्रिन सेयर गर्नुहोस् त। भइरहेछ सर? भइरहेछ, स्टार्ट गर्नुहोस् है अब। So, a warm greetings and hearty good morning to our respected teacher and all my dear friends. And thank you so much for having us today for this presentation. We are really delighted to share our ideas about a very interesting topic called maglev train, the fastest land transportation ever. So here we go. Here are the contents. So before talking about maglev train, we need to know about magnetic levitation. So what is magnetic levitation? Basically, magnetic levitation or magnetic suspension is a method by which an object is suspended with no support other than magnetic fields. It means only magnetic force is used to counteract the effects of gravitational accelerations and any other accelerations. The two primary factors involved in magnetic levitation are lifting force and stability. Lifting forces should be sufficient enough to counteract the gravity, and the system should not slide or flip, which ensures the stability. So maglev train. Maglev train is a highly advanced technology which can move without making any contact with the track. It uses two sets of electromagnets, one set to repel and push the train up off the track, which is also called support magnet, and another set to move the train ahead, which is also called guidance magnet. And the big difference between a maglev train and a conventional train is that maglev trains do not have an engine. So there may arise a question, how are maglev trains powered then? So the answer is maglev trains are driven by the powered guideway. That is, guideway coils are electrified to create the magnetic fields which will help to propel the train forward. Now let's go through the brief history of maglev trains. The fundamental ideas about maglev technology started developing already at the beginning of 20th century. It was 1902 and 1907 when the German inventor Alfred Jeden submitted two designs for the first linear motor propelled train. Linear motors are in fact a type of electric motors which produce linear movement along their length. In a linear motor, electrical energy is converted to linear mechanical energy with high efficiency. In 1908, Tom L. Johnson filed a design for wheelless high-speed railway levitated by an induced magnetic field. During 1930s and 1940s, Robert Goddard and his team developed a series of designs for magnetically levitated trains. Up to here, we should keep in mind that all these designs were only ideas or drafts which were not actually realized in practical field. After a few years, Hermann Camper constructed a first working circuit covering the principle of electromagnetic levitation. Finally, in 1970s, the British electrical engineer Eric Lathwaite made a special arrangement of magnets, which is also known as magnetic river. This invention allowed to produce both lift and forward propulsion, allowing a maglev system to be built. Because of this great breakthrough,
Dr. Lathwaite is also known as the father of maglev, and in 1984, the first commercial maglev train online in Birmingham, England. Okay, though maglev didn't last for a long time in England, 6 commercial maglev systems are currently around the world, 1 located in Japan, 2 in South Korea, and 3 in China. Several maglev systems along with their operating speed are given here. And among all of them, Shanghai Transrapid of China is the fastest, having speed of 431 km per hour. Recently, a maglev project called Kuo Shinkansen is currently under construction in Japan, which uses superconductors for levitation process. On various test lines, the speed record of 603 km per hour is achieved in this project. So let's talk about working principle. Maglev train uses superconductors and electromagnets and works on the principle of opposite poles react and like poles repel. A maglev train has to perform 2 main functions, that is levitation and another is propulsion. Basically, there are 2 methods of levitation. First one is electromagnetic suspension or EMS, and second one is electrodynamic suspension or EDS. To understand the methods clearly, let's review about electromagnets and superconductors. Electromagnets are those which produce magnetic fields when electric current passes through them. The strength of this magnetic field depends upon the voltage, number of coils, resistance, etc. Higher the voltage, higher will be the strength, more the resistance, weaker will be the magnetic field. So this is the point when the concept of the superconductor arises. Superconductors are extremely powerful electromagnets which have zero electrical resistance at critical temperature or supercooled temperature. This property allows for superconductors to be very effective and conserve a lot of energy. In turn, using this in maglev trains makes the conservation of energy that much better, which allows for maglev trains to move it at much higher speeds. So the first method is electromagnetic suspension or EMS. This method uses attractive force of electromagnets to induce the levitation as seen on diagram. Okay. This green stator magnet on the guideway attracts this red electromagnet on the train, thus exerting a force upwards on the train as a whole. This is the force responsible for levitation of the train, therefore eliminating the friction in the system, and the suspension gap is about 1.3 cm. So next slide. In this figure, the picture on the left, okay, sorry. In this figure, the picture on the left represents the train at rest. During the motion, the train levitates up to 1.3 cm as shown in this figure due to the force of attraction between these 2 electromagnets, and the gap between these 2 electromagnets is maintained by the magnetic forces between these magnets, and it is controlled by using control from the control room. So propulsion. For propulsion, both attractive and repulsive forces between the electromagnets are used. Let's take a condition when the train is at rest. If the power is supplied to the guideway, there will occur formation of electromagnets. The poles of the electromagnets will be changing every instant according to the frequency of AC source. Consider an instant at which the magnetic arrangements are shown in figure here. I am going to explain by using pointer. In this figure, this south pole of the guideway attracts the north pole of the train, and this north pole of the guideway repels the north pole of the train, and this north pole of the train attracts the south pole of the this north pole of the guideway attracts the south pole of the train, so which will eventually exert a force in this left direction and the train will move in the left direction. And here
we may notice that when train reaches to this position or new position, we may notice that repulsive force between between the electromagnet of guideway and magnet of train will occur, which will tend to move the train in backward direction. But this doesn't happen due to the continuous changing of poles in the guideways at every instant. It means this north pole will not remain the same north pole when the train reaches to this instant, to this position. So, in order to stop the train, we need to cut off the power. So, let's talk about electrodynamic suspension. This method uses supercooled superconductive electromagnets or superconductor in the train. When the train moves along a track, the superconducting magnets on either side of the train When train moves along the track, the superconducting magnets on the either side of the train would induce electric current in the levitation coils and create a magnetic field. Levitation coils are located on the guideway as shown in figure, and they have the shape of figure 8. When these coils experience the changing magnetic field by moving superconductors, two currents are induced that oppose the change in magnetic field. One below that creates magnetic field opposing the superconducting magnetic poles, and one above creates a pole that attracts it. These two combined are responsible for levitation of vehicle 10 cm above the ground. Its propulsion is similar to the electromagnetic suspension as explained earlier. And the main point to be noticed here is that this system can't levitate initially. It starts to levitate only when it reaches takeoff speed. So for this, we need wheels for this system. And for the next part, I would like to call my friend Barsa for further discussion. Thank you, Rina Dangi. Here I'll go with the pros and cons of the maglev train. So the first one is, as you know, there are no wheels or any moving parts in maglev train, so there is lack of physical contact between the track and the train, which results no roll in friction. Hence, only with the air resistance and the electromagnetic drag, it moves with the much higher speed than that of other trains. And the second one is, if there is no frictional losses, so there is no vibration. And the third one is, with the high speed and the no frictional losses, it is highly efficient. And the fourth one, if no fuel is burned during the operation, it avoids air pollution, and lack of friction avoids the noise pollution, which makes the train operation very quiet. Hence, it is environment friendly. And fifth one, low maintenance cost is required as there are no moving parts, so there is a less chance of wear and tears. Hence, low maintenance is required. And fifth one is, it is much safer than that of normal train as they are controlled and monitored by the computers. And it has much longer life cycle than that of bullet train or any other conventional train. And the last one is, it handles higher volume of passenger per hour than that of airlines or 8-line highways, and save the time of many people, so life become much comfortable and easier. And next slide, please.
Here are some cons of the maglev train. The first one is to implement and operate the maglev train, highly skilled manpower are required. And second one, it requires the more construction cost, 2 to 3 times higher than that of speed railways and 60 times higher than that of conventional railways. And the third one, it requires the use of rare earth element which may be quite expensive. And the last one is it requires expensive computer monitoring as it continuously need to be monitored by the computer. Next slide, please. Its necessity. With the changing world, our demands goes on changing and our demand for comfort goes on increasing. To meet the demand, new technologies are developed. So what the maglev train invented? The main purpose behind the invention of maglev train is to create the most efficient and environment-friendly model, which will also save the time of people and make life easier for the future generation also. As the present world is facing fuel shortage and also the level of environment pollution is serious, so there is a need of the appropriate technology which is fulfilled by the maglev train. So next slide, please. Next slide. Challenges. There are many challenges while bringing the maglev train. Lots of budget is required along with the highly skilled and experienced manpower. Advanced technology are required to run this project. Only the strong economic countries can bring this project like the Japan, Korea, USA and Germany. Next slide please. And the conclusion. Here, the maglev train, the world's fastest land transportation system, is one of the greatest achievements of this century, which not only saved the time of people, but even can be one of the strongest infrastructure to change the history of any nation. Next slide. Here are the references of our presentation. Thank you. Thank you. Okay, thank you so much, Barsha and Rina. So, thank you so much for this wonderful presentation. I think तपाईँहरूको यतिको प्रेजेन्टेसनले पनि तपाईँहरूलाई यो टपिक प्रति चाहिँ अलिकति झन् बढी इन्ट्रेस्टेड बनायो होला। तपाईँहरूलाई चाहिँ अरू अफ टाइममा पनि यो चाहिँ के रहेछ यो म्याग्लेभ ट्रेन, फास्ट स्पिड ट्रेन जुन चाहिँ अबको यो चाहिँ ट्रान्सपोर्टेसनको चाहिँ रोड ट्रान्सपोर्टेसनको लागि चाहिँ वर्ल्डमा पनि अहिले एकदम ठुलो स्केलमा चाहिँ रिसर्चहरू भइरहेको छ। त्यो त्यसमा चाहिँ म्याग्लेभ ट्रेन र अझै पछाडि म्याग्लेभ ट्रेन भन्दा पनि म्याग्लेभ ट्रेन त अबको फ्युचर हुँदै हो एउटा लेभलमा चाहिँ। त्यहाँ पछाडि अहिले अझै त्योभन्दा अगाडि बढेर चाहिँ यो टेस्ला चाहिँ त्यो फाउन्डेसन अन्तर्गत चाहिँ हाइपरलुप ट्रान्सपोर्टेसनको पनि कुरा भइरहेको छ। हाइपरलुप ट्रान्सपोर्टेसन पनि तपाईँहरूले चाहिँ अब तपाईँहरूलाई अब यो के अझ कन्सेप्ट के रहेछ भनेर चाहिँ इफ यु वान्ट टु नो डिप सो तपाईँहरू हाइपरलुप ट्रान्सपोर्टेसनको बारेमा पनि अझै एकचोटि स्टडी गर्न सक्नु होला है। मेरो त्यो सजेसन गरेँ यो ट्रान्सपोर्टेसन रोड ट्रान्सपोर्टेसनको सेक्टरमा चाहिँ बुलेट ट्रेन पछाडि म्याग्लेभ पछि हाइपरलुप ट्रेनको चाहिँ कन्सेप्ट आइरहेको छ होइन। इभन अब यो चाहिँ म्याग्लेभ ट्रेन नै अहिले डेभलपमेन्टको चाहिँ फेजमै छ स्टिल। सो म्याग्लेभ ट्रेनको पनि एकदमै राम्रो चाहिँ फ्युचर छ। हामीले त्यो चाहिँ यो डिफ्रेन्ट रिसर्च आर्टिकलहरूबाट चाहिँ त्यो बुझ्न सक्छौँ त्यसको कन्क्लुजनबाट। र चाहिँ हाइपरलुप चाहिँ अझ फ्युचर पोसिबिलिटी हो। अब हाइपरलुप अहिलेसम्म कमर्सियल्ली कहीँ पनि आइसकेको छैन। सो अब चाहिँ तपाईँहरूलाई नै या अरू कोही साथीहरूले पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो टपिकमा पनि एक्सप्लोर गर्न सक्नुहुन्छ। तपाईँहरूले ओभरअल यो सर्ट टाइममा जति इन्फर्मेसन चाहिँ राख्नुभयो द्याट इज सो नाइस। अब यसमा फेरि यति मात्रै सफिसियन्ट छैन, यसमा अरूहरू पनि कुराहरू एड अन गर्नुपर्नेछ। तपाईँहरू अब यो आफूले सेल्फ स्टडी गर्ने कुराहरूलाई पनि कन्टिन्यू गर्दै जानु होला। र तपाईँहरू बाहेक अरू साथीहरूलाई पनि जुन मैले दिएको टपिक त एउटा छँदैछ त्यो बाहेकको चाहिँ अरू कुनै टपिकहरू इफ यु फाइन्ड इन्ट्रेस्टिङ एन्ड इफ यु वान्ट टु प्रेजेन्ट इन द क्लास है, त्यस्तो कुनै टपिक चाहिँ तपाईँलाई इन्ट्रेस्ट लाग्यो, प्रेजेन्ट गर्न मन लाग्यो, प्रेजेन्टेसन रेडी गर्नुहुन्छ, त्यो त्यस्तो छ भने तपाईँले मलाई इन्फर्मेसन गराउनुहोस् क्लासभन्दा अगाडिको टाइममा, अनि आई विल लेट यु टु प्रेजेन्ट है।
चाहिँ त्यो हुनाले चाहिँ तपाईँहरूलाई पनि सब्जेक्टप्रतिको इन्ट्रेस्ट र आफूले सिकेको कुराहरू साथीहरूसँग सेयर गर्ने बानी डेभलप हुन्छ। मेन त अब यो प्रेजेन्टेसन स्किल, लेख्न सक्ने स्किल, यो सबै कुरा बोल्न सक्ने स्किल, यो भनेको चाहिँ तपाईँ हामीमा चाहिँ एज एउटा चाहिँ रिसर्चरमा चाहिँ एउटा इन्जिनियरमा चाहिने स्किलहरू हो है। सो यो चाहिँ मैले अब यो फेरि किन गराइरहेको छु भन्दाखेरि पनि यो एउटा इन्टरनल इभ्यालुएसनको एउटा प्रोसेस पनि हो है। अब चाहिँ मैले कसैलाई पनि फोर्स गर्दैन, कम्पेल गर्दैन, तर यो सबै कन्टिन्युस इभ्यालुएसनको पार्टमा चाहिँ पर्छ। तपाईँ आफू नै कति चाहिँ इनर्जाइज गर्नुभयो भन्ने कुरा है। सो तपाईँहरू सबैलाई चाहिँ एटलिस्ट सेमेस्टरभरिमा चाहिँ कुनै एकजनाले एटलिस्ट एकचोटि पनि प्रेजेन्ट गर्नुहोस् भन्ने मात्र रिक्वेस्ट हो, मैले पोइन्ट आउट गर्दैन। तपाईँ आफैले पनि सब्जेक्ट चाहिँ कुनै टपिक चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ र तपाईँले मलाई भन्नुभयो भने त्यो चाहिँ टाइम एलोकेट गर्छु। अब क्लास टाइम नै पोसिबल भएन भने हामी छुट्टै टाइम पनि एलोकेट गर्न सक्छौँ। यो चाहिँ कन्टिन्यू गर्दै जानु होला। थ्याङ्क यू सो मच रिना एन्ड वर्षा फर दिस प्रेजेन्टेसन टुडे है। Thank you, sir. ओके, सो आजको लागि चाहिँ हामी क्लास चाहिँ स्टप गर्छौँ। अनि म त्यो चाहिँ यसको यो न्युमेरिकलहरूको फाइलहरू पनि तपाईँहरूलाई पठाउँछु। यो च्याप्टर 4 को इलेक्ट्रिक ट्र्याक्सनको जुन मैले अस्ति पढाएको जुन त्यो अब स्पेसिफिक इनर्जी र त्यो जुन डाइनामिक्स अफ इलेक्ट्रिक ट्र्याक्सन चाहिँ हाम्रो सिलेबसमा त्यति धेरै मेन्सन गरेको छैन है। अब त्यो स्पिड टाइम कर्भसम्म मात्र मेन्सन गरेको छ, मैले नोटमा चाहिँ इन्क्लुड गरेको छु है। अब त्यसलाई चाहिँ पछि हामी पढ्नु पर्यो भने फेरि क्लास लिएर पढौँला, नत्र तपाईँले अहिले सर्ट त्यो आफैले हेर्दा पनि हुन्छ। सो त्यो हिसाबले चाहिँ अहिले यो च्याप्टर हाम्रो अलमोस्ट सकिएको छ। च्याप्टर 3 मा चाहिँ हाम्रो बाँकी छ त्यो जुन यो पावर इलेक्ट्रोनिक्स बेस्ड चाहिँ सेमिकन्डक्टर डिभाइस कन्ट्रोल मोटरको चाहिँ स्पिड कन्ट्रोलको सेक्सन चाहिँ बाँकी छ, त्यसलाई हामी कभर गर्छौँ। अनि हामीसँग अगाडि चाहिँ च्याप्टर 5 च्याप्टर 6 बाँकी छ। सो नेक्स्ट क्लासमा म नयाँ च्याप्टर स्टार्ट गर्छु। सो आजलाई चाहिँ आजको क्लास चाहिँ यहीँ स्टप गरेँ है त। सो थ्याङ्क यू भेरी मच।